नमस्ते. बिहान चाहिँ गोदाममा चामल आइपुगेको थियो. यहाँ चामल अनलोडिङ गराउँदैछौँ. सरोज भाइले चाहिँ यहाँ बाहिर छली हेर्दै चामलको स्याम्पल हेर्दै कतिको छली आउँदैछ भन्ने गन्दै पठाउँदैछ रहेछ. यहाँ चाहिँ बिचको छली मिलाउँदै गोदाममा अनलोडिङ गराइरहेको थिएँ. त्यसो एकछिन बस्दा बस्दा मैले गर्न थालेँ पूजा. पूजा गरेपछि चाहिँ चाय खाएपछि चाहिँ यहाँ विशाल भाइले आफ्नो गाडीको लोडिङ स्लिप के छ, के लोड गर्नुपर्ने इस्टिमेट गरिरहेको छ. गरेपछि चाहिँ हामी सबैजना खाना पुग्यौँ. खाना खाएपछि चाहिँ पार्टीलाई फोन गर्दै के छ कसो पोजिसन बुझ्दै थिएँ. त्यसपछि पेमेन्टहरूको ट्र्याकरमा नोट गर्न थालेँ. पेमेन्टको ट्र्याकर नोट गरेपछि चाहिँ अकाउन्टमा काम के भइरहेछ हेर्दै थिएँ. अकाउन्टमा चाहिँ खरिद बिक्रीहरू चढाउँदै हुनुहुन्छ रहेछ कुलदीपजीले. खरिद बिक्री चढाएपछि चाहिँ म फेरि खान थालेँ खाजा. खाएपछि चाहिँ दिनभरिको कामहरू अपडेट गर्न थालेँ. हामीले डेबुकमा सिस्टममा लेजरमा सबै ठाउँमा इन्ट्री भयो कि भएन, पेमेन्ट इन पेमेन्ट आउट, खरिद बिक्रीहरू हेर्न थालेँ. सरोजले खरिद बिलहरू चेक गर्दैछ सबै इन्ट्री भयो कि होइन भनेर. अनि मैले चाहिँ यसो बसिरहेको थिएँ. हामीहरू हिसाब बेलुका कन्टिन्यू गऱ्यौँ. त्यसपछि फेरि अफिसमा बसेर दिनभरिको कामहरू टु डु लिस्टहरू भयो कि भएन भएकोलाई हाइलाइट गरेँ. भोलि गर्नुपर्ने कामहरू नोट गर्न थालेँ. नोट गरेपछि चाहिँ ब्याङ्क स्टेटमेन्टहरू सबै ठिक छ कि छैन भने यसो ब्याङ्किङ स्टेटमेन्टहरू चेक गर्न थालेँ. सबै एन्ट्री भयो कि भएन भनेर एकछिन बाहिर निस्केको थिएँ. बाहिर निस्केर आएपछि चाहिँ यहाँ बेलुका केटाहरूले खाना पकाउँदै रहेछ, रोस्ट बनाउँदै छैन रहेछ. सरोज भाइले आसिनाको बासमती चामल पकाउँदैछु दाइ भन्दै थियो. त्यही भएर सबैजनाले चाहिँ अब दसैँकोलाई भनेर सबैजना सँगै बसेर भात खानलाई रमाइलो गर्नलाई यसरी सबैजना बस्यो. सबैजना सँगै भात खाइयो अनि बेलुका मुख धोयो, बेडमा पल्टेर सुते. धन्यवाद.